नेपालको राजधानी काठमाडौँ धार्मिक, सांस्कृतिक, पुरातात्विक र ऐतिहासिक शहरको रूपमा परिचित बनेको छ। विश्वकै रमणीय शहरमध्ये पर्ने नेपालको राजधानी काठमाडौँ उपत्यका सम्भावना र चुनौती दुवै बोकेको शहर हो। रमणीय हिमालका श्रृङ्खलाहरू, हरियाली वनजङ्गल, प्राकृतिक सुन्दरताले भरिपूर्ण यो शहरका 7वटा सम्पदाहरू विश्व सम्पदा सूचीमा सूचीकृत छन्। यस अर्थमा पनि उपत्यकालाई विश्वले नै महत्त्वका साथ हेरेको छ। नेवारी समुदायको बाहुल्यता रहेको यस उपत्यकामा पछिल्लो समय देशका विभिन्न जिल्लाबाट मानिसहरू बसाइसराई गरेर आउने गरेका छन्। फलस्वरूप अन्य जात-जाति र भाषा-भाषीका मानिसहरूको बसोबास पनि दिन प्रतिदिन तीव्र रूपमा बढ्दै गइरहेको छ। जनघनत्व वृद्धिले उपत्यकामा रहेका प्राकृतिक स्रोत साधन दोहन हुनुका साथै फोहोर व्यवस्थापन, ढल व्यवस्थापन तथा शुद्ध पानीको उपलब्धतामा ह्रास आउँदै गएको छ भने धार्मिक, सांस्कृतिक र पुरातात्विक सम्पदामा पनि ह्रास आउने सम्भावना बढ्दै गएको छ। उपत्यकामा मापदण्ड विपरीत बनेका संरचनाहरू, जथाभावी जग्गाको खण्डीकरण, भूमिगत पानीको स्रोतमा कमी हुनु, खोला तथा खोल्साहरू साँघुरिँदै जानुका साथै हरियाली विनाश हुनु जस्ता कारणले विभिन्न किसिमका प्राकृतिक प्रकोप बढ्ने सम्भावना पनि बढिरहेको छ। यस्ता समस्या आउन नदिन र भद्रगोल विकास प्रक्रियालाई सरल, व्यवस्थित र बस्न लायक शहर निर्माण गर्नु अति आवश्यक बनिसकेको छ। चारैतिर पहाडले घेरेको यो कचौरा जस्तो सुन्दर शहरसँग सदियौं पुरानो मानव सभ्यताको अवशेष रहेको पाइन्छ। विश्वका कैयौं आधुनिक शहरसँग त्यो प्राचीन सभ्यता छैन जो काठमाडौँसँग रहेको छ। काठमाडौँको प्राचीन सभ्यता केलाउने हो भने यहाँ भएका ढुङ्गे धाराको खानेपानी प्रणाली, फाल्टा, ढल व्यवस्थापन प्रणाली लगायत धेरै कुरा मल्लकाल, लिच्छविकाल र किराँतकालमा नै विकास भइसकेको एउटा सुन्दर प्रणाली हो भनेर पनि भन्न सकिन्छ। तर बढ्दो जनसङ्ख्या र अव्यवस्थित बसोबासका कारण यस्ता महत्त्वपूर्ण ऐतिहासिक महत्त्व बोकेका संस्कृति मासिँदै गएको अवस्था छ। काठमाडौँ उपत्यकामा बढ्दो जनसङ्ख्या र शहरीकरणको परिप्रेक्ष्यमा भइरहेको नगरहरूको पुनःनिर्माण, विस्तार र विकासको साथै योजनाबद्ध रूपमा भौतिक विकास गरी जनसाधारणलाई आवश्यक सेवा र सुविधाहरू पुर्याउन तथा सर्वसाधारण जनताको स्वास्थ्य सुविधा एवं आर्थिक हित कायम राख्न काठमाडौँ उपत्यका विकास प्राधिकरण ऐन 2045 बमोजिम 2069 वैशाख 1 गते काठमाडौँ उपत्यका विकास प्राधिकरणको स्थापना भएको हो। 10,000 र पनि हाम्रो चाहिँ 4 किल्लाभित्र समेटिएको क्षेत्र हो। त्यसमा चाहिँ हाम्रो चाहिँ ऐतिहासिक बस्तीहरू जस्तै बुगमती, खोकना जस्ता ऐतिहासिक बस्ती छन्। हामी त्यो भित्र चाहिँ हामी प्रवेश गर्दैनौँ। तर त्यस्ता बस्तीहरूको चाहिँ पुनरुत्थान गर्ने, त्यसलाई चाहिँ रिभाइटलाइजेसन गर्ने कामहरू चाहिँ हामी गर्छौँ। तिनीहरूलाई पनि अझै चाहिँ व्यवस्थित र अझै चाहिँ बस्न योग्य चाहिँ बनाउँछौँ र त्यसलाई चाहिँ विकास निर्माणका कामहरू त्यहाँ गर्छौँ। तर जग्गा एकीकरण जुन हामी चाहिँ यो नयाँ नगर बनाउन जुन जग्गा एकीकरणको अवधारणा छ त्यो चाहिँ त्यस्तो बस्तीमा लागू गर्दैनौँ। त्यसको साथसाथै त्यहाँ चाहिँ अरू विस्तार भएका नयाँ बस्तीहरू पनि छन् जहाँ चाहिँ हाम्रै काठमाडौँ उपत्यका विकास प्राधिकरणबाट योजना अनुमति लिएर जग्गा विकास गरेका, हाउजिङहरू गरेका ठाउँहरू छन्। त्यस्तो ठाउँहरूमा पनि हामी चाहिँ यो चाहिँ जग्गा एकीकरणको माध्यमबाट चाहिँ कार्यक्रम अगाडि बढाउँदैनौँ। त्यसलाई चाहिँ हाम्रो यो चाहिँ योजनामा चाहिँ समायोजन गर्छौँ र अनि व्यवस्थित बसोबासको चाहिँ व्यवस्था गर्छौँ। मुख्य चाहिँ हाम्रो चाहिँ उद्देश्य भनेको जस्तै खेतीयोग्य जमिनलाई पनि संरक्षण गर्ने र बस्तीलाई पनि व्यवस्थित गरेर लैजाने हो। त्यसमा चाहिँ अब जनताहरू चाहिँ अब त्यसमा हामी चाहिँ बस्ती विकास गर्न नसकिकन छुट्टै चाहिँ खाली जग्गा राख्छौँ, हामी चाहिँ कृषियोग्य राख्छौँ भने पनि उहाँहरूले पाउनुहुन्छ। त्यो चाहिँ अहिले आइसकेको भूउपयोग
वर्गीकरण सम्बन्धी नियमावली 2069ले चाहिँ त्यस्तो व्यवस्था गरेको छ। हामी त्यो मार्फत चाहिँ त्यहाँको चाहिँ कृषियोग्य जमिन पनि चाहिँ हामी संरक्षण गरेर जान सक्ने अवस्था हुन्छ र जग्गाईकरणको माध्यमबाट चाहिँ हामीले गर्दाखेरि खास गरी बाटोघाटोको लागि चाहिने क्षेत्रफल अनि त्यसपछि खुला क्षेत्रको लागि चाहिने क्षेत्रफल र पूर्वाधार विकास गर्न चाहिने क्षेत्रफल हो, त्यो कट्टा गरेर अरू बाँकी चाहिँ विकसित गरी उहाँहरूलाई नै फिर्ता दिने हो र उहाँहरूको नै जीवनस्तर चाहिँ उकासिने हो, उहाँहरूकै चाहिँ प्रपर्टीको चाहिँ भ्यालु चाहिँ बढेर जाने हो। यसले गर्दाखेरि चाहिँ अब त्यहाँको चाहिँ जनताहरू हामी चाहिँ कृषिमै आश्रित हो, हामी चाहिँ कृषियोग्य जमिनमा गर्न दिँदैनौँ भन्नुहुन्छ भने अब नगरपालिकाबाट चाहिँ अब यो भू उपयोग वर्गीकरण अनुसार उहाँहरूको जग्गा कृषियोग्य जमिनमा पर्यो भने हामी चाहिँ जबरजस्ती चाहिँ उहाँहरूलाई चाहिँ त्यो चाहिँ गर्ने अवस्थामा रहँदैन। काठमाडौँ उपत्यकाको दिगो विकासका लागि उपत्यका विकास प्राधिकरणले 50 वर्षे दूरदृष्टि र परिदृश्य सहितको 20 वर्षे रणनीति तथा कार्यनीतिको योजना बनाई काम गरिरहेको छ। प्राधिकरणले काठमाडौँ उपत्यकाको गुरु योजना तथा भौतिक विकास योजना स्वीकृत गरी विभिन्न जग्गा एकीकरण आयोजनाहरू सम्पन्न गरिसकेको छ भने केही सञ्चालनमा रहेका छन्। त्यस्तै गरी हरियाली पार्क निर्माण, सार्वजनिक जग्गाको सदुपयोग र संरक्षण गर्ने जस्ता महत्त्वपूर्ण कार्य गर्दै आएको छ। काठमाडौँ उपत्यकाको दिगो र एकीकृत विकासका लागि प्राधिकरणले महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आएको कुरालाई नकार्न सकिन्न। काठमाडौँ उपत्यकालाई व्यवस्थित र सुविधा सम्पन्न सहरको रूपमा विकास गर्ने उद्देश्यले उपत्यकाका 4 कुनामा नयाँ नगर निर्माणको अवधारणा अगाडि सारेको छ। काठमाडौँ ईशान अर्थात् पूर्व उत्तर नयाँ नगर, आग्नेय अर्थात् पूर्व दक्षिण नयाँ नगर, त्यस्तै नैऋत्य दक्षिण पश्चिम नयाँ नगर र काठमाडौँ उत्तर अर्थात् हरित नयाँ नगर गरी 4वटा नयाँ नगर निर्माणको लागि प्राधिकरणले डीपीआर समेत तयार गरिसकेको छ भने ईशान नयाँ नगर आयोजनाको भौतिक विकास योजना स्वीकृत भई मन्त्री परिषदमा पेश भइसकेको अवस्था छ। यही 4वटा नयाँ नगर मध्ये एक हो ललितपुर जिल्लामा निर्माण हुने भनिएको नयाँ नगर आयोजना। नैऋत्य नयाँ नगरले ललितपुर जिल्लाका विभिन्न ठाउँहरूलाई समेटेको छ। ललितपुर जिल्लाको खोकना, बोगमती, छ्यासीकोट, सैबु, भैसेपाटी, फर्सीडोल लगायतका ठाउँलाई समेटेर जग्गा एकीकरणको माध्यमबाट व्यवस्थित र सुविधा सम्पन्न सहर बनाउने योजना उपत्यका विकास प्राधिकरणले अगाडि सारेको छ। विशेष गरेर पहिलो प्रायोरिटीमा चाहिँ यस्ता पुराना बस्तीहरूलाई त्यो आयोजनामा चाहिँ संरक्षित गर्ने हिसाबले हामीले हेरेका छौँ र त्योभन्दा बाहेकलाई हामीले प्लानिङ गरेर यसका नेटवर्कहरू चाहिँ पुराना सहरहरूसम्म चाहिँ कसरी सुविधा पुर्याउन सकिन्छ भन्ने हिसाबले नै हामीले प्लान गरेको अवस्था हो। र सँगसँगै यदि हामीले चाहिँ त्यो रिपोर्टले के पनि प्रस्तावित गरेको छ भने त्यस्ता सहरहरूमा चाहिँ उसको आफ्नो आइडेन्टिटी नबिग्रिने गरी त्यसलाई चाहिँ कसरी अपग्रेड गर्न सकिन्छ भन्ने पनि परिकल्पना गरेको छ। तर कस्तो छ भने हाम्रो ल्यान्ड पुलिङ आयोजनाले चाहिँ आफैमा फन्डिङ हुनुपर्ने, आफैमा डिपेन्ड हुनुपर्ने एउटा बाध्यता छ र यो रिपोर्टले चाहिँ त्योभन्दा अलिक बढेर एउटा सहरकै परिकल्पना कसरी गर्ने अनि पुरानो बस्तीहरूलाई कसरी इन्हान्स गर्ने, कसरी यसलाई चाहिँ सम्वर्धन गर्ने, यसलाई चाहिँ कसरी रेट्रोफिट गर्ने लगायत यसलाई सबलीकरण कसरी गर्नेसम्म पनि यसले सोचेको अवस्था हो। तर त्यसको लागि चाहिँ हामीले यो जग्गा विकास आयोजनाले आफ्नो इन्टरनल सोर्सभन्दा बाहेक पनि हामीले नेपाल गभर्मेन्टको र इभन वैदेशिक र विभिन्न स्टेक होल्डरबाट चाहिँ कसरी फन्ड जुटाउन सकिन्छ भन्ने पनि हामीले प्रयास गरिरहेको अवस्था हो। यो यति संवेदनशील विषय हो, पब्लिकले बुझेको र हामीले सोचिरहेको विषय अलिक फरक जस्तो पनि लाग्छ। तर समसामयिक विषय के छ भने अहिले जति पनि खेतीयोग्य जमिन भनेर खेती भइरहेको जमिन देखिरहेको छ त्यसमा चाहिँ 80% जमिन दोहोरो तेह्रो चाहिँ बेचबिखन भएर यसको ओनरसिप अर्कोमा ट्रान्सफर भइसकेको अवस्था छ र त्यही घर धनी पहिलाको त्यही जग्गा धनीले चाहिँ गएर त्यो आफूले बेचिसकेको जमिनमा खेती गरिरहेको अवस्था छ। तर 80% एराउन्ड चाहिँ यो एरियाकै कुरा गर्ने हो भने 80% एराउन्ड बिक्री भइसकेको अवस्था हो भनेपछि त्यो ओनरले त कुनै पनि बेला त भोलि डेभलपमेन्ट गर्न सक्ने अवस्था रह्यो र भोलि आज देखिरहेका ल धान झुलेको ठाउँ चाहिँ ओहो कृषियोग्य भूमि भनेर हामीले भन्दै गर्दाखेरि भोलिको दिनमा त्यहाँ के संरचना बन्छ र कुन तरिकाले बन्छ भन्ने कुरा भन्न सकिँदैन। त्यो भएर अहिले नै हामीले यो प्लानिङ गऱ्यौँ भने मात्र यो सम्भव हुन्छ। डाँडामा चाहिँ तपाईँको प्लटिङहरू भइसकेको अवस्था छ भने अब तपाईँ हामीले एउटा साँच्चै नै सोच्ने बेला आएको छ कि हामीले यो साँच्चै कृषियोग्य जमिन भनेर छुट्याएर राखेर त्यो कृषियोग्य नै भएर बसिरहन्छ त।
अब हामीले कृषि भनेर यो भ्यालीभित्रलाई कृषियोग्य भनेर हामी लागिरह्यौँ भने यो राजधानी सहर कुरूप भएर जानेमा कुनै दुविधा छैन। काठमाडौँ उपत्यका मुलुककै सबैभन्दा ठूलो र प्रमुख शहरको रूपमा चिनिन्छ। यो शहरलाई देशको नमुना शहरको रूपमा लिइन्छ। व्यापार, व्यवसाय, रोजगार, शिक्षा, स्वास्थ्यको हिसाबले काठमाडौँ अवसरको शहर पनि हो। अवसरको खोजीमा गाउँबाट मानिस शहर र अन्य शहरबाट बसाइसराई गरेर काठमाडौँ आउने क्रम सङ्घीयता सुरु भएपछि पनि कम हुन सकेको छैन। काठमाडौँको जनघनत्वलाई धान्न सक्ने व्यवस्थित शहरको आवश्यकतालाई बन्न लागेका नयाँ नगर निर्माण भएपछि केही हदसम्म पूरा हुने विश्वास गर्न सकिन्छ। ललितपुर जिल्लामा बनाउन लागिएको नैऋत्य दक्षिण पश्चिम नयाँ नगर आयोजनालाई महत्त्वपूर्ण रूपमा हेरिएको छ। यहाँका पुरातात्विक, धार्मिक र सांस्कृतिक बस्तीहरूलाई संरक्षण, पुनर्निर्माण गर्दै हरियाली पार्क, ठूला ठूला बाटोघाटो सहित खानेपानी, विद्युत, फोहोर व्यवस्थापन, स्वास्थ्य, शिक्षा तथा रोजगारीको प्रशस्त अवसर सहित आवश्यक पूर्वाधारयुक्त सुविधा सम्पन्न शहर बनाउने उपत्यका विकास प्राधिकरणको योजना रहेको छ। ललितपुर जिल्लामा करिब 10,000 रोपनी क्षेत्रफलमा बन्ने नयाँ नगर योजनाले साबिकको खोकना गाविसका ओडाहरू 1, 2, 3, 4, 5, 6, 7, 8 र बुङमती 1 नम्बर ओडाको भैँसीपाटी छम्पी जाने मुख्य बाटोबाट बस्तीतर्फ मात्र र 2, 3, 4, 5, 6 को साबिक सैबु गाविसका सबै भागलाई समेटेको छ। पूर्वमा छ्यासीकोटदेखि साबिक सैबु गाविसको सिमाना हुँदै फर्सीडोल, बागमती नदीको झोलुङ्गे पुलसम्मको क्षेत्र, पश्चिम बागमती नदीको सिमाना, उत्तरमा साबिक सैबु गाविसको सिमाना र दक्षिणमा बागमती नदीसम्मको भागलाई समेटेर यो नयाँ नगर आयोजना निर्माण गर्न लागिएको हो। उपत्यका विकास प्राधिकरणले नयाँ नगरका लागि छुट्याइएको स्थानमा जग्गाहरूलाई एकीकृत गरी व्यवस्थित सडक, ठाउँ ठाउँमा पार्क, चिल्ड्रेन पार्क, व्यवस्थित ढल, खानेपानी लगायतका पूर्वाधारहरू निर्माण गरी आम स्थानीय जग्गा धनी र समग्र क्षेत्रमा बसोबास गर्ने मानिसको चाहनालाई व्यवस्थित नयाँ नगर मार्फत पूरा गर्ने योजना अगाडि बढाएको छ। काठमाडौँ उपत्यकामा दिन प्रतिदिन जग्गाको उपलब्धता कम हुँदै गइरहेको अवस्था छ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले हाल सानो सानो टुक्राका जग्गाहरू प्लटिङ गरी जथाभावी बिक्री वितरण गर्ने कार्यलाई स्थानीय सरकारसँग सहकार्य गरी पूर्ण रूपमा रोक लगाउने तयारी थालेको छ। ललितपुर महानगरको ओडा नम्बर 22 बुङमतीको धेरै जस्तो जग्गा यस नयाँ नगर आयोजनामा समेटिएको छ। फर्सीडोल जाने सडकको दायाँ बायाँ पनि धेरै जग्गा खाली रहेको छ। यस ठाउँमा पनि हाल धमाधम अव्यवस्थित तरिकाले जग्गाको प्लटिङ भइरहेको प्रत्यक्ष देख्न सकिन्छ। त्यसैले पनि व्यवस्थित शहरका लागि काठमाडौँ उपत्यका विकास प्राधिकरणले अगाडि सारेको नयाँ नगर आयोजनालाई तत्काल अगाडि बढाउनु पर्ने देखिन्छ। न्यू डेभलपमेन्ट टाउनको सन्दर्भमा भन्नु पर्दाखेरि यो सुरुमा अब ठिकै लागे पनि यहाँको व्यापक जनताहरूलाई के भइरहेको छ भन्दाखेरि यता परियोजनाहरू धेरै परियोजनाहरू यहाँ एकैचोटि आयो कि यहाँलाई भन्नु पर्दाखेरि फास्ट ट्र्याकमा पनि यो द्रुत मार्गाधिकार पनि यसैमा पर्यो, बागमती कोरिडोर पनि यसैमा पर्न आए। अनि त्यसपछिको अर्को परियोजना भनेको 132 kVA लाइनको प्रसारण लाइन पनि यसैमा पर्न आइसकेपछि जनताहरूलाई के भयो भन्दाखेरि अब हाम्रो जग्गाहरू चाहिँ एकदम आँखा गाडे। हाम्रो जग्गाहरू जति खेतीयोग्य भएर बनेको जग्गाहरू छ नि त्यो सबै जाने भयो भन्ने कुराहरू डर त्रास चाहिँ भयङ्करै भएको अवस्था हो। हामीले पनि बुझाउन नसकेकै हो। त्यसैले यो परियोजना चाहिँ आइसकेपछि चाहिँ यहाँको आदिवासी भनौँ न यो खेतीमा निर्भर रहेको छ। हुन त यो परियोजनामा होला उहाँलाई कृषियोगी जमिनहरू पनि छुट्याउने परियोजना त मैले छ जस्तो लागेको थियो, तर जनतालाई बुझाउन सकेको अवस्था छैन। मैले पनि पुरै बुझेको अवस्था छैन भने जनताले पनि बुझेको अवस्था चाहिँ छैन। मेरो आफ्नो धारणा चाहिँ के छ भन्दाखेरि जनतालाई चाहिँ कन्ट्रिब्युसन चाहिँ कम हुनु पर्यो। यदि लिन आउने हो भने पनि 20% मात्र जनताको चाहिँ एउटा चाहिँ कन्ट्रिब्युसन गरेर 80% सम्म रिटर्न गर्ने हिसाबले
होइन। कमसेकम मैले भन्नु खोजेँ यति नै होइन कि जे होस् जनताको जग्गाहरू चाहिँ थोरै कन्ट्रिब्युसन दिएर चाहिँ पूर्वाधारयुक्त बनाइदियो भने जनतालाई इजिली हामीले कन्भिन्स गर्न सकिन्छ। प्रस्तावित नैऋत्य दक्षिण पश्चिम नयाँ नगर अन्तर्गत यस आयोजनाको खोकना क्षेत्रको भूभाग पनि अत्यन्त महत्त्वपूर्ण मानिन्छ। खोकनाको पूर्वमा रहेको रुद्राणी स्कुलको दक्षिणतिर चुडाल मार्गको दायाँ बायाँ बागमती नदीको झोलुङ्गे पुलसम्मको जमिन, त्यस्तै खोकनाको बाखचा पार्कको पश्चिम, भैँसीपाटी कोलोनीको दक्षिण, बागमती नदीको उत्तरमा रहेको जग्गा पनि अहिले खाली नै छ। तर केही व्यक्तिहरूले यस ठाउँमा पनि धमाधम प्लटिङ गरिरहेका छन्। फराकिलो रहेको यस फाँटमा नयाँ नगरका लागि आयोजनाले भने जस्तै व्यवस्थित नयाँ नगर बनाउन सकिने देखिन्छ। बस्ती बाक्लो रहेको खोकना बजारलाई पनि नयाँ नगरको काम सुरु भएमा यहाँका भित्री बाटोघाटो तथा ऐतिहासिक पोखरी र धार्मिक क्षेत्रहरूलाई संरक्षण गरेमा यस ठाउँलाई सोचे जस्तो सहर बनाउन सकिने विज्ञहरूको भनाइरहेको छ। भैँसेपाटी सैबुको दक्षिणपट्टिको क्षेत्र जुन चोभार जलविनायक मार्गमा रहेको जग्गा, बागमती नदीको किनारमा पर्ने खोकनासम्मको जग्गा पनि आयोजनाले 10,000 क्षेत्रफलभित्र राखेको छ। त्यस क्षेत्रमा पनि हाल धेरै ठाउँमा जग्गा खाली रहेकाले तत्काल नयाँ नगरको काम अगाडि नबढाए धमाधम अव्यवस्थित बस्तीका रूपमा परिणत हुने देखिन्छ। प्राधिकरणले भने बमोजिम काम हुने हो र बेलैमा एउटा समय जुन तोकेको त्यो समयमा नै काम सिद्धिने हो भने चाहिँ पक्कै पनि यसले चाहिँ यहाँ हामी पुराना वासीहरूलाई चाहिँ खाली भएका जग्गाहरू जुन खाली जग्गाहरू छ ती जग्गाहरू चाहिँ संरक्षण पनि हुने थियो। नयाँ नगर बन्न थाले सुरु भइसकेपछि खाली जग्गाहरू रहनेछ, त्यहाँ बच्चाहरूको लागि खेल्ने पार्क, स्कुल, विभिन्न बिहान बेलुका बुढाबुढीहरूको लागि हिँड्नको लागि यताउति स्वस्थ हुनको लागि चाहिँ ठाउँहरू पनि त्यसैबाट चाहिँ नयाँ नगरले चाहिँ उपलब्ध पनि हामीलाई गराउनेछ। यही अनुसार चाँडै नै काम सुरु हुने हो भने पक्कै पनि हामीहरूले यो पुराना वासीहरूलाई चाहिँ ठुलो टेवा मिल्नेछ। काठमाडौँ उपत्यका विकास प्राधिकरणले विद्यमान शहरीकरण साथै उदयमान शहरीकरण वातावरण र वर्तमान सामाजिक राजनैतिक अवस्थिति, आर्थिक अवस्थिति साथै दिगो शहरी विकास र जीवन्त आर्थिक विकासको सम्भावनालाई विचार गर्दै नयाँ परिकल्पना गरिएको काठमाडौँ उपत्यकाको आवश्यकतालाई सम्बोधन गर्न 20 वर्षे रणनीतिक विकास गुरु योजना विकसित गरेको हो। नयाँ शहरमा कम्तीमा 30% जग्गा सार्वजनिक पूर्वाधार जस्तै सडक, ढल र खुल्ला ठाउँ जस्ता पूर्वाधार निर्माणमा प्रयोग गरिनेछ। जग्गा योगदान बापत स्थानीय जनताले पूर्वाधारयुक्त आवश्यक घडेरी प्राप्त गर्न सक्नेछन्। कोही पनि विस्थापित नहुने गरी नयाँ नगर आयोजनाले कार्ययोजना अगाडि सारेको छ। नयाँ नगर बनाउने अब हाम्रो समाजलाई विकास गर्नु भनेको त एकदमै राम्रो कुरा हो। यो कुरा चाहिँ अब एकदमै छिटोभन्दा छिटो हुनुपर्छ। हाम्रो यो ठाउँलाई मात्रै नभएर हरेक ठाउँमा नयाँ नगरहरू बन्नुपर्छ होइन। अब भएका संरचनाहरूलाई बिगार्ने, प्राकृतिक स्रोतहरूलाई चाहिँ बिगारेर नयाँ शैलीमा बनाउने त्यो प्रोसेसहरू चाहिँ एकदमै चलिरहेछ। त्यो भन्दा पनि अब दिगो विकास हुनुपर्छ अनि त्यसपछि अब कुनै पनि प्राकृतिक स्रोतहरूको हानि नोक्सानी हुनु हुँदैन जस्तो लाग्छ। अब प्राकृतिक स्रोत भनेको हाम्रो देशको सम्पत्ति हो होइन, त्यसलाई नमासिकन एकदमै राम्रो ढङ्गले गर्यो भने चाहिँ एकदमै राम्रो बन्छ जस्तो लाग्छ मलाई नयाँ नगर। नयाँ सहरको जग्गा विकासको संयन्त्रको रूपमा जग्गा एकीकरण वा जग्गा समायोजनलाई अंगीकार गरेको छ, जुन भूमि विकास संयन्त्रका लागि सबैभन्दा उपयुक्त विकल्प मानिन्छ। ढल निकासको क्षेत्रमा नयाँ सहरमा ढल निकास प्रणाली अलग प्रकारको हुनेछ। घरेलु ढल निकास र आकाशे पानीको निकासका लागि छुट्टा छुट्टै ढल निकासको व्यवस्था हुनेछ। ललितपुरमा बन्ने नैऋत्य नयाँ नगरमा हरित नगर व्यवस्थापनको रणनीतिले भूमि प्रयोग, प्रविधि र वातावरण मैत्री सामग्रीको प्रयोगलाई बढावा दिनेछ, जसले कम कार्बन उत्सर्जनमा योगदान पुर्याउँछ, वैकल्पिक ऊर्जाको प्रयोग बढाउँदछ र शहरी क्षेत्रको बढ्दो तापक्रमको प्रभावलाई घटाउँदछ। सडक र यातायात क्षेत्रमा नयाँ नगर विकास क्षेत्रमा सडक
6 मिटर, 8 मिटर तथा 11 मिटर साथै मुख्य सडक 50 मिटर प्रस्तावित गरिएको छ। त्यसैगरी ललितपुर नयाँ नगरको विकास पूर्वाधार क्षमतामा आधारित दीर्घकालीन प्रगति र कृषि सम्भावित जग्गाको संरक्षणका लागि कृषकहरूको हितमा प्रवर्धन गरिनेछ। शहर फगत भौतिक संरचनाहरूको थुप्रो र मान्छेहरूको भिडभाड मात्र होइन, शहरको आफ्नै कला, संस्कृति, रीतिथिति, चाल चलन हुन्छ। ललितपुर यस्तै मौलिक कला संस्कृतिको शहर पनि हो। शहर भनेको घरहरू, मान्छेहरू मात्र होइनन्, यो एउटा सभ्यता पनि हो। शहरसँग त्यसको आफ्नै सम्बन्ध हुन्छ। सभ्यता भनेको त्यहाँको रीतिथिति, चाल चलन हो। शहरमा बसोबास गर्नेहरूले यहाँको सभ्यतालाई बुझ्नुपर्छ। यसका लागि हामी आफै पनि सभ्य हुनुपर्छ। आज हामी सभ्य हुने हो भने हाम्रो शहरको सभ्यता पनि गौरवपूर्ण हुनेछ। प्रस्तावित नयाँ नगरभित्र पर्ने हालका बस्तीहरूलाई पनि सुन्दर र सुविधायुक्त बनाउनु यस परियोजनाको दायित्व हो। यहाँका घर बस्तीहरू हटाएर बगैँचा बनाउन, रुख रोप्न त्यति सम्भव छैन, तर हरेक टोलटोलमा, हरेक घर-घरमा फूल, बोट बिरुवा अनिवार्य रोप्न सकिन्छ। ससाना बुट्यान लगाउन सकिन्छ। घरको छत र बार्दलीमा ढकमक्क फूल फुलाउन सकिन्छ। काठमाडौँ उपत्यकालाई पूर्णतः प्राचीन शहरका रूपमा विकास गर्न त्यति सहज छैन, तर काठमाडौँ भनेको मुलुकको राजधानी हो, प्रमुख प्रशासनिक शहर हो। देशभरबाट उपचार गराउन, पढ्न, भविष्य बनाउनेहरू यहाँ आउने गर्छन्। यसर्थ काठमाडौँ शैक्षिक हब हो, व्यापारिक केन्द्र हो, उपचार गन्तव्य हो। यी सबै कुरालाई व्यवस्थापन सुलभ, सहज बनाउनका लागि काठमाडौँले सम्पदा संरक्षण गर्दै आधुनिकतामा फड्को मार्नै पर्छ। उपत्यकामा भएका भाषा, कला, संस्कृतिदेखि खेतीयोग्य जमिन, डाँडा पाखालाई समेत संरक्षण गर्ने उद्देश्यले थप नीति तथा कार्यक्रम ल्याउनुका साथै सफा, सुन्दर, पूर्वाधारयुक्त नगरको परिकल्पना गर्दै काठमाडौँ उपत्यका विकास प्राधिकरणले यस नयाँ नगरलाई अगाडि बढाएको हुँदा हामी सम्पूर्णले आआफ्नो ठाउँबाट उक्त कार्यलाई हातमा हात मिलाएर अगाडि बढाउन सके नयाँ नगरको सपना वास्तविकतामा परिणत हुनेछ। सुन्दर र सुविधायुक्त शहरको परिकल्पनाले पूर्णता पाउनेछ।